एभ्रिवान नमस्ते मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई हलुवाको रेसिपी लिएर आएको छु। त्यो हो गहुँको पिठोको हलुवा। यो चाहिँ खाँदा एकदमै मिठो हुन्छ। प्राय यो गहुँको पिठोको हलुवा त खाइँदैन, प्राय सुजीकै हलुवा खाइन्छ। तर यसरी बनाएर खानुस् त यो गहुँको पिठोको हलुवा एकदमै मिठो हुन्छ। यो हलुवा बनाउनको लागि यस प्रकारले सामान लिएको छु। यो गहुँको पिठो हो, यो चाहिँ 1 कप छ र त्यसको साथसाथै यसमा चाहिँ मैले घिउ पनि 1 कप लिएको छु। यो 1 कप पिठोको लागि 1 कप घिउ एकदम पर्फेक्ट हुन्छ र चिनी पनि मैले 1 कप नै लिएको छु। यो क्वान्टिटी अनुसारले चाहिँ बनाउँदाखेरि चाहिँ यो 1 कप चिनी एकदमै ठिक हुन्छ। तर उयो आफूले कति खाने त्यो अनुसारले आफ्नो स्वाद अनुसार चिनी हाल्नु भए पनि हुन्छ। र त्यसको साथसाथै मैले यो चिया चम्चाले आधा चम्चा चाहिँ यो सुकमेलको पाउडर पनि लिएको छु। त्यस्तै गरेर साथसाथै मैले यहाँनिर यो अलिकति पिस्ता लिएको छु, अलिकति काजु लिएको छु, अलिकति किसमिस लिएको छु र यो अलमन्ड पनि मैले अलिकति लिएको छु। र त्यस्तै गरेर अब यो 1 कप पिठोमा चाहिँ हामीलाई 2 कप पानी राख्यौँ भने चाहिँ एकदम पर्फेक्ट हलुवा बन्छ। सबैभन्दा पहिले त म हिटलाई अन गर्छु र हिटलाई लोमा राख्छु। र यो गहुँको पिठोलाई चाहिँ म केही पनि नराखिकन यसलाई एकछिन म यहाँ तताउँछु। गर्नुको कारण चाहिँ यो पिठोमा जुन हाम्रो यो मोइस्चर हुन्छ, जुन स्टार्च हुन्छ, यो चाहिँ हट्छ। यो हामीले यसरी राम्ररी एकछिन ततायो भने 5 मिनट जति हामीले यसलाई चलाउनु पर्छ। पिठो भुटेको पनि मैले यो 5 मिनट भइसक्यो। अब यसलाई चाहिँ हामीले एउटा भाँडामा खनाइदिउँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। यसरी भुट्नु भयो भने चाहिँ हलुवा एकदम राम्रो बन्छ। मैले चाहिँ अब त्यो प्यानलाई फेरि सफा गरेर अब राख्दैछु र यसमा चाहिँ जुन 1 कप घिउ ल्याइएको छ त्यो चाहिँ हाल्नुपर्छ। अब घिउ तातिसकेको छ। हिटलाई चाहिँ लोमै राख्ने हो र पहिला सुरु चाहिँ यो जुन सिङ्गो भएको यो ड्राई फ्रुट्सहरू छ त्यसलाई चाहिँ फ्राई गरौँ। यो हिटलाई चाहिँ लोमै राख्ने र यो ड्राई फ्रुट्सहरू यो जुन चाहिँ सिङ्गो खाले छ त्यसलाई चाहिँ पहिला गर्ने, किनकि यो काटेर गऱ्यो भने चाहिँ फेरि घिउ सबै फोहोर हुन्छ। त्यसले गर्दाखेरि पहिला यसलाई भुट्ने, एकदम हल्का तरिकाले यसलाई भुट्ने यो लो हिटमै। हेर्नुहोस् त अब यो काजु पिस्ताको चाहिँ अलिअलि हल्का कलर चाहिँ चेन्ज हुँदै आएको छ। अब यसलाई हामीले निकाल्नुपर्छ। अब त्यसपछि म यसमा किसमिस फ्राई गर्छु। किसमिसलाई पनि धेरै बेर पकाउनु पर्दैन, एकैछिनमा फ्राई हुन्छ। यो पनि निकाल्दिउँ। अब यसमा चाहिँ मैले काटेकै अलमन्ड लिएको छु, यो राखेर गरौँ। अब यो सिङ्गो काजुलाई र पिस्तालाई चाहिँ म काट्छु। यो ड्राई फ्रुट्सहरू पनि तपाईँहरूलाई अब कतिको मनपर्छ होइन, त्यही अनुसारले लिनु होला। अब मैले यो काजु र पिस्ता पनि काटेर राखिसकेँ। अब यसमा राखिदिउँ। अलमन्ड त मैले काटेकै थिएँ र अब यो किसमिसलाई चाहिँ नकाटौँ, सिङसिङे नै राखौँ। र अब चाहिँ हामीले यो पिठोलाई चाहिँ घिउमा भुट्नु पर्ने हुन्छ। ल अब हिट अन गरौँ। फेरि यसलाई पनि हामीले मिडियम टु लोमा राखौँ। र अब घिउ त तातिरहेकै छ। अब यसमा चाहिँ अब हामीले यो पिठोलाई राखिदिउँ। यसलाई चाहिँ अब भुट्नुपर्छ हामीले घिउमा। घिउमा यो पिठो कति छिटो मिक्स भइसकेको छ। यो हामीले पहिले नै यो भुटेर राखेको हुनाले चाहिँ एकदमै यो यस्तो राम्रो हुन्छ। अब हेर्नु यो पिठोको रङ पनि चेन्ज भएर आयो।
अघि हाम्रो हिट मिडियम टु लो थियो। अब हामीले चाहिँ यसलाई लोमै राख्नुपर्ने हुन्छ र लोमा बिस्तारै पकाउने र यो पिठोले घिउ छोड्दै जान्छ त्यतिन्जेलसम्मलाई चाहिँ यसलाई भुट्नुपर्छ हामीले। पिठोबाट पनि घिउ छोड्न थाल्यो। अब यो हाम्रो चाहिँ पिठो भुट्नलाई पुगिसक्यो। अब हाम्रो यो घिउ निस्केपछि चाहिँ यो पिठो भुटिएको हुन्छ र अब यसमा चाहिँ हाम्रो पानी हाल्ने बेला भयो। यसमा चाहिँ म पहिला सुरु 1 कप पानी राख्छु। यसरी राम्रो चल यो पानीलाई सुकाऊ अनि त्यसपछि फेरि त्यो बाँकी रहेको पानी राख्नुपर्छ। अब फेरि यो बाँकी 1 कप पानी राखिदिउँ। यसलाई चाहिँ हामीले मिडियम टु लोमै पकाउनु पर्ने हुन्छ। यसमा मैले 2 कप पानी हालिसकेँ। अब यो पानी सुक्न लाग्यो। अब म यसमा चिनी राखिदिन्छु। चिनी चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसारले राख्नु होला। मैले चाहिँ 1 कप राखेको छु यसमा। अब चिनी हालेपछि चाहिँ हाम्रो यो हलुवाको चाहिँ कलर चेन्ज हुन्छ, अलिकति डार्क कलर भएर आउँछ, राम्रो हुन्छ अझै। अब यो चिनी चाहिँ एकछिन पाक्नलाई टाइम लाग्छ। यो मिल्नु चाहिँ एकदमै छिटो मिलिहाल्छ र मिलेपछि चाहिँ अलि यो पग्लिएर जाने भएको हुनाले यो फेरि बग्छ हलुवा र एकछिनपछि यो सुकेर आउँछ। अब हामीले चाहिँ यसमा यो ड्राई फ्रुट्सहरू जति सबै राखिदिउँ। अलिकति माथिबाट डेकोरेसनको लागि पनि हामीले बाँकी राखौँ। सुकमेलको पाउडर लिएको पनि यसमा राखिदिउँ। ल हेर्नुहोस् त अब यो पिठोको यो हलुवा हेर्नुहोस् त यसमा एउटा पनि कतै पनि डल्ला परेको छैन, एकदम राम्रोसँग मिलेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पहिले सुरु नै पिठोलाई भुटेर अनि पछि पकाउनु भयो भने एकदमै राम्रो हलुवा बन्छ। चिल्लो आउने हालसम्म चाहिँ हामीले यसलाई चिनी हालिसकेपछि चाहिँ पकाउनु पर्ने हुन्छ। यो हलुवामा हेर्नुहोस् त यो अब फेरि चिल्लो आउँदैछ घिउको। हाम्रो यो हलुवा पनि तयार भइसक्यो। अब यो हलुवा पाकेर पनि त्यसमा भएको फेरि घिउको चिल्लो आइसक्यो। अब तयार भइसक्यो। अब म हिट अफ गर्छु र म यसलाई सर्भ गर्छु है। ल हेर्नुहोस् त मैले यो हलुवा पनि बनाएर तयार गरिसकेँ। अब एकदमै राम्रो बनेको छ। र यसको म तपाईँहरूलाई यो टेक्सचर पनि देखाउँछु कस्तो भएको छ भनेर। यो सुजीको हलुवा जस्तो नै भएको छ हेर्नुहोस्। ल हेर्नुहोस् त। अब त स्वस्थानी व्रत पनि सुरु भइसकेको छ। तपाईँहरूले व्रतको टाइममा यो हलुवा बनाएर प्रसादको रूपमा चढाउनु पनि सक्नुहुन्छ, साथसाथै आफूले खानु पनि सक्नुहुन्छ। एकदम मिठो हुन्छ। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।